अब यहाँ के आयो एरिया इक्वल टू सिडी लिमिट भ्यालु सिडी अनि यो एफवाई डिवाई। यो एफवाई डिवाई किन छ भने किनभने यो यसको इक्वेसन के को रिस्पेक्टमा आउँछ वाई को रिस्पेक्टमा आउँछ वाई स्क्वायर 2y यस्तो आउँछ। अब यसैमा हामीलाई दुईटा कर्भ दिइहाल्यो भने के गर्ने हो सेम टु सेम यसमा पनि हेर त एउटा कर्भ दिएको हुन्थ्यो त हामी के लेख्थे एफएक्स हो y इक्वल टु एफएक्स। अब दुईटा कर्भ दिन्छ भने के लेख्ने हो दुईटा कर्भ दियो के दिन्छ र त दुईटा कर्भ छ यो हो सी र डी हो यो दुईटा कर्भको बीचको एरिया निकाल्न भन्छ हो भनेको यदि यो एफ वाई छ भने अनि यो जी वाई छ भने यो एरिया कति हुन्छ एफ वाई माइनस जी वाई हुन्छ कि हुँदैन हेर त एफ वाई माइनस जी वाई गरिदिन्छु भने यो एरिया आइहाल्छ हो। यसको एरिया के लेख्छौँ हामी सिडी एरिया लिमिट लेख्छु पहिला सी र डी हो। सर यो कसरी बुझ्छ एरियामा के माइनस त्यसमा प्लस के गर्ने भन त माइनस मतलब कसरी हुन्छ त्यो कसरी बुझ्ने हेर न टोटल माइनस यो गरिरहेको छु भने ठुलोबाट सानो घटायो तब त यो एरिया आउँछ नि हैन एड गर्दा त्यसलाई कसरी मतलब मान्ने जे के भन त यो जी प्लस पनि हुन सक्छ नि के प्लस हुन्छ भन त जीवाई प्लस एफवाई कसरी प्लस हुन्छ ल हेर त एकछिन कसरी प्लस हुन्छ भन त तिमीलाई म भनिरहेको छु हेर न यो जीवाई लाई अहिले बिर्सिहाल त यो एफवाई भनेको यो टोटल एरिया हो ल म तिमीलाई यसरी हेराउँछु हेर त यो एफवाई भनेको यो टोटल एरिया हो एफवाई हो कि होइन हो। अब हेर त यहाँनिर एउटा जी कर्भ छ अब जी कर्भ भनेको कुन हो यो एरिया हो जी कर्भको अब यो दुईटाको बीचको हामीलाई एरिया निकाल्नु छ भने यो एफवाई कर्भ टोटल माइनस यो जीवाई गर्छु तब त यो एरिया आउँछ। यो एरिया निकाल्नको लागि हामी के गर्छौँ यो टोटल कर्भको एरिया माइनस यो जीवाई कर्भको एरिया हो कि होइन बुझ्यो अब बुझ्यो डाउट क्लियर भयो हामीहरू यस्तो पढ्थ्यौ नि हो एरिया बिट्विन टू कर्व्स भनेको यो हो एरिया बिट्विन टू कर्व्स बुझ्यो नि सबैजना हो। अब यो कर्भको एरिया निकाल्नको लागि के गर्छौँ हामी टोटल कर्भको एरिया माइनस जीवाई कर्भको एरिया यसलाई के लेख्छौँ ए इक्वल टू सी र डी लिमिट छ एफ वाई माइनस जीवाई लेख्न सकिन्छ एरिया बिट्विन टू कर्व्स अझै डाउट छ भन त बुझ्यो अब के हुन्छ यही चारवटा कुरा छ यहाँ अझ केही छैन हो यो चारवटा कुरा छ। अब हामी इक्जाम्पलमा जाने अब के हुन्छ यो इक्जाम्पल पनि अलि तिमीलाई बुझ्नुपर्छ है इक्जाम्पल र प्रब्लम दुईटैमा जाने है सबै सजिलो छ। हेर त फर्स्ट नम्बरको प्रब्लम तिमीहरू भोलि डिफिकल्टी लेभल ए छ नि त्यो पुरै गर्नु हेर त सबैमा दिएछ y इक्वल टू दिएछ हेर त एउटा लिन्छु म फर्स्ट नम्बर प्रब्लम के छ y इक्वल टू 3x स्क्वायर माइनस 2 x इक्वल टू 1 x इक्वल टू 4 अब हामीलाई के दिएछ हेर ओर्डिनेट्स दिइहालेछ x इक्वल टू 1 x इक्वल टू 4 यसमा दिएछ एरिया बाउन्डेड बाई x एक्सिस एरिया बाउन्डेड बाई x एक्सिस भनेको x एक्सिसको कर्भ होइन यस्तो हेर यसलाई म कर्भमा हेराएँ भने
यही इक्वेसनलाई म यदि ग्राफमा हेरायो भने कसरी हेराउने एरिया बाउन्डेड बाई एक्स एक्सिस भनेको हामीलाई यस्तो एक्स एक्सिस एरिया बाउन्डेड बाई एक्स एक्सिस एउटा कर्भ छ y इक्वल टु कति दिएछ हामीलाई 3x² माइनस 2 हो फंक्सन के छ x को फंक्सन छ अनि हामीलाई x को भ्यालु पहिला के दिएछ एउटा 1 अनि एउटा 4 हो अनि हामीलाई यो एरिया निकाल्नु छ हेर त यसलाई ग्राफमा हेरायो भने y इक्वल टु 3x² माइनस 2 छ अनि ओर्डिनेट्स दिएछ हामीले 1 र 4 यसको एरिया के भ्याल्छ हामीले के परेछौ a र b a भनेको 1 हो 4 हो अनि fx भनेको के हो 3x² माइनस 2 dx हेर त भइहाल्यो सेम टु सेम हामीले गरे जस्तो पहिला के गर्ने यसको एन्टी डेरिभेटिभ के हुन्छ हेर त यसको एन्टी डेरिभेटिभ गर्यो भने के हुन्छ 3x³ / 3 माइनस यसको कति हुन्छ 2 dx को सर त्यसको कसरी बनाउनु भयो एकचोटि कुन कुन यो माथिको यो हो सर एकचोटि फेरि भनिदिनु त यो फर्स्ट टाइम हामीले पढेको हैन यस्तो जी एरिया बाउन्डेड हेर त एरिया बाउन्डेड बाई एक्स एक्सिस छ हैन y इक्वल टु fx यस्तो लेखेको थियो नि हामीले यसैले अब क्वेशनको फर्ममा लेख्यो भने हेर त हाम्रो क्वेशन के दिएछ फाइन्ड द एरिया बाउन्डेड बाई एक्स एक्सिस एन्ड द फ्लोइङ कर्भ्स हो कर्भ के दिएछ सबैमा कर्भ दिएछ हेर त y इक्वल टु यति जति पनि हामीले फंक्सन दिएछ जस्तै सेकेन्ड नम्बरमा के छ y² इक्वल टु x माइनस 1 दिएछ हैन त्यसको फंक्सन निकाल्नको लागि y इक्वल टु √x माइनस 1 सबै x को रिस्पेक्टमा फंक्सन निकाल्नु y इक्वल टु यति y इक्वल टु यति यो के भयो एउटा कर्भ दिएछ कर्भ छ अनि हामीलाई x एक्सिसमा यसको कोअर्डिनेट पर्छ हेर त x इक्वल टु के दिएछ एउटा x इक्वल टु 1 दिएछ एउटा x इक्वल टु 4 दिएछ हो भनेको यो a छ यो b छ यो बीचको एरिया निकाल्न भनिरहेछ हामीलाई एउटा कर्भ छ अनि हामीलाई कोअर्डिनेट दिएछ 1 र 4 1 र 4 को बीचको र कर्भ यो कर्भ र अनि 1 र 4 को x एक्सिसमा जुन एरिया बन्छ त्यो निकाल्न भन्छ हामीलाई हो हामीले पहिले सुरुमा पढेको हैन यहाँ हेर के लेखेको x एक्सिस सबै x एक्सिस जति पनि यो x एक्सिसबाट निक्लिरहेछ नि त्यो x एक्सिस भयो y एक्सिसबाट निस्क्यो भने y एक्सिस हेर एरिया बाउन्डेड बाइ y एक्सिस जुन सेकेन्ड नम्बरमा छ हो यो बुझ्यो कसरी गरे मैले x इक्वल टु एकचोटि 1 छ एकचोटि 4 छ हो हेर त 1 र 4 दिएछ सबैमा त्यस्तै छ हेर त जस्तै हेर थर्ड नम्बरमा के छ y इक्वल टु x 0 अनि 2 हेर त यो कर्भ कस्तो हुन्छ म पिक्चर बनाएर हेरेर छु तिमीहरु पनि गर्ने पिक्चर बनाएर सजिलो हुन्छ सी नम्बरमा के छ हेर त y इक्वल टु x एउटा फंक्सन दिएछ y इक्वल टु x हो y इक्वल टु x एउटा कर्भ दिएछ अनि भने चाहिँ x इक्वल टु 0 x इक्वल टु 2 भनेको यहाँ छ x इक्वल टु 0 भनेको के यहाँ हुन्छ यहाँ एउटा यहाँ छ x इक्वल टु 2 यो कर्भ कन्टिन्युअस कर्भ हो त्यसलाई इन्क्रिज पनि गर्न सकिन्छ इन्क्रिज गरेर यहाँ ल्याए अनि यहाँ एकचोटि यहाँ छ 0 मा छ अनि एकचोटि 2 मा छ भनेको यो एरिया निकाल्नु छ हामीले हो यसको लागि के गर्छौं हामी इंटीग्रेशन यूज गर्छौं अनि लिमिट के गर्छौं 0 अनि 2 लिमिट हाम्रो यतिकैमा एरिया निकाल्नु छ नि यो बाहेक एरिया निकाल्नु छ नि त्यसैको लागि हामी के गर्छौं यो बीचको एरिया भनेको 0 to 2 अनि फंक्सन के दिएछ y इक्वल टु x dx हो बुझ्यो कसरी गरे 0 to 2 x dx फंक्सन दिएछ x को रिस्पेक्टमा अब यसको के भ्याल्छ एन्टी डेरिभेटिभ x² / 2 0 to 2 2 को स्क्वायर कति भ्याल्छ 2 2 जा 4 4/2 भनेको 2 2 हुन्छ हेर त 2 आन्सर छ सी नम्बर 1 को सी मा 2 आन्सर छ है हेर बुझ्यो सबैले कसरी गरे 2 को सर म 1 को हेराइदिनु त 1 को यही हो यहाँ x माथि गर्नु न त्यो भइहाल्छ कन्सेप्ट बुझ्यो यो कसरी आयो हो हामीलाई x को के दिएको हुन्छ 0 र 2 x के दिएको हुन्छ 1 2 अनि यस्ता ध्यान दिने कि एरिया बाउन्डेड बाइ x एक्सिस भनेछ जब एरिया बाउन्डेड बाइ x एक्सिस भन्छ भने x एक्सिस को रिस्पेक्टमा के गर्ने एरिया निकाल्ने हो
यदि एरिया बाउन्डेड बाई वाई एक्सिस भन्छ भने वाई एक्सिसको, जस्तै सेकेन्ड नम्बरमा छ। सेकेन्ड नम्बरमा छ फाइन्ड द एरिया बाउन्डेड बाई वाई एक्सिस हो। यसमा के हुनेछ वाई एक्सिस। अनि जहिले पनि इक्वेसन हाम्रो के को रिस्पेक्टमा हुन्छ, जब वाई एक्सिस भनिरहेको छ भने हाम्रो फंक्सन के को रिस्पेक्टमा हुन्छ, वाई को रिस्पेक्टमा। यदि एक्स को रिस्पेक्टमा छ भने त्यसलाई वाईमा बदल्ने। जस्तै हेर त हो फर्स्टै नम्बर हेर त, ए नम्बरमा के छ, कर्व दिएछ हामीलाई वाई स्क्वायर इक्वल टू 4ax हो, वाई स्क्वायर इक्वल टू 4ax। तर हामीलाई के को रिस्पेक्टमा चाहिन्छ, जब हामी वाई को रिस्पेक्टमा गरिरहेको छौँ भने हेर त। अनि यो इक्वेसन के को छ हेर त, वाई स्क्वायर इक्वल टू 4ax, यो प्याराबोलाको छ। यो कर्व भनेको के हो, प्याराबोला हो। वाई स्क्वायर इक्वल टू 4ax हेर त, तिम्रो बुकको फर्स्टैमा दिएछ वाई स्क्वायर इक्वल टू 4ax को यस्तो छ हेर त, वाई स्क्वायर इक्वल टू 4ax को कर्व यस्तो छ हेर त, फर्स्टै नम्बरमा छ प्याराबोलाको हो। आयो वाई को रिस्पेक्टमा आयो हो कि न। अब हेर त यसलाई वाई को रिस्पेक्टमा इक्वेसन निकाल्नको लागि हामी के गर्छौँ, एक्स इक्वल टू तपाईको टाइम लिनुभयो सर, बन्द गर्नु बायोलोजी स्टार्ट। सर यो गरिदिनु अनि बन्द गर्नु। ल हेर त वाई स्क्वायर इक्वल टू 4ax छ। अनि एक्स को रिस्पेक्टमा हामीलाई वाई को रिस्पेक्टमा निकाल्नु पर्यो, किनभने डिवाई गरिरहेको छौँ होइन। जब एरिया बाउन्डेड बाई वाई एक्सिस छ भने हामी डिवाई गर्छौँ, त त्यसैले वाई को रिस्पेक्टमा फंक्सन निकाल्ने। यो फंक्सन भयो हाम्रो होइन। अब एरिया निकाल्नु पर्यो भने हामीलाई ओर्डिनेट्स कति दिएछ हेर त, ओर्डिनेट्स त सबैमा दिएकै हुन्छ हो, कुनै कुनैमा दिएको हुँदैन त निकाल्ने। पहिला 2 नम्बरमा त दिएको छ, कति दिएछ, वाई इक्वल टू 1 अनि 3 दिएछ होइन। 1 भनेको यहाँ छ हेर त, 1 अनि 3 भनेको सोच यहाँ छ। अनि हेर त यसको एरिया निकाल्ने, यो एरिया हो 1 र 3 को बीचको एरिया वाई एक्सिसदेखि हो। अनि यसको एरिया के भइहाल्छ 1 2 3 अनि वाई को रिस्पेक्टमा के छ हाम्रो इक्वेसन, वाई स्क्वायर बाई 4a dy हो। हेर त कति इजी छ, 1 र 3 ओर्डिनेट्स भ्यालु अनि वाई एक्सिसको रिस्पेक्टमा के छ हाम्रो, वाई को रिस्पेक्टमा के छ हाम्रो इक्वेसन, त्यो लेख्ने हो। एक्स इक्वल टू यति हो, हामी लेखेको थियौँ नि एक्स इक्वल टू एफवाई हो, यस्तो एक्स इक्वल टू एफवाई हो, वाई को रिस्पेक्टमा जुन इक्वेसन हुन्छ हो। अब यसलाई निकाल्दाखेरि 4a के छ कन्स्टेन्ट 1/4a हो। वाई स्क्वायरको के भ्याल्छ वाई क्युब बाई 3 अनि यो भ्याल्छ 1 ए कसरी बाइ भयो को ए क्वेशन हेर्न क्वेसनमा हाम्रो के दिएछ वाई स्क्वायर इक्वल टू 4ax हो। अनि हामी जब वाई को रिस्पेक्टमा जब एरिया निकाल्छौँ त हाम्रो इक्वेसन के हुन्छ, वाई कै रिस्पेक्टमा हुन्छ हो। त्यस यो इक्वेसनबाट हेर त एक्स इक्वल टू वाई स्क्वायर बाई 4a लेख्छौँ। हामीलाई फंक्सन कस्तो रूपमा चाहियो, एक्स इक्वल टू एफवाई। फंक्सन कस्तो चाहियो, एक्स इक्वल टू एफवाई को फर्ममा हो। यहाँ वाई हुनु पर्यो। जब हाम्रो इक्वेसन त्यो एरिया बाउन्डेड बाई एक्स एक्सिस हुन्थ्यो त त्योमा के हुन्थ्यो, वाई इक्वल टू एफएक्स हो, एक्स को रिस्पेक्टमा हुन्थ्यो। जहिले पनि के हुन्थ्यो एक्स स्क्वायर प्लस एक्स यस्तो। तर यहाँ के हुन्छ वाई स्क्वायर हो, बुझ्यो। अन्डरस्टुड, बुझ्यो। केही प्रब्लम छ, लेस देन 1 मिनट बाँकी छ। हो ए बराबर के लेखेँ मैले 4 स्क्वायर वाई स्क्वायर बाई 4a यो लेखेँ के, यो ए होइन के, यो एरिया बाउन्डेड बाई 1 3 हो, यति त लेखिरहेको थिएँ नि। अनि यो एफवाई लेखेको खालि एफवाई डिवाई हो। अनि एफवाई को ठाउँमा के छ हेर त, यति छ। एफवाई भनेको यही हो नि, एक्स इक्वल टू एफवाई हो किन। यसो त कम्पेयर गर त, एफवाई भनेको के हो वाई स्क्वायर बाई 4a होइन हो। हो कि होइन भन त।